नमस्कार है, म दावा लेप्चा है। तपाईँले सायद मलाई चिन्नु भन्दैछ है। मेरो चाहिँ यो जुन अब मैले जुन सोसियल वर्कको मैले कदम उठाएको थिएँ है, जुन म त अब पार्टी पोलिटिक्स होइन, मैले सोसियल वर्कपट्टि मैले कदम उठाउँदाखेरि आजको दिनमा मलाई धेरै बाधाहरू आउनु पुग्यो है। जसमा कि हाम्रै कतिवटा सिनियर नेताहरूले यसमा पोलिटिकल गरेर होइन म माथि पुलिस प्रशासन लाएर मलाई तग्दी दिएर मलाई पछि आउने मलाई उनीहरूले बाध्यतामा पार्दैछ है। तर हेर्नुहोस्, म तपाईँहरूलाई वचन दिएको छु है। मैले चाहिँ के सोचेको छु भने चाहिँ म त त्यो मैले जब अन्याय गर्दैछु र म सचको खिलाफ गर्छु भने म एकदमै म जेल बस्नु पनि म एकदम रेडी छु। जब मैले न्याय र मैले पाउने हक खोज्दाखेरि म माथि यस्तो बाधा आउँछ भने इसोके म एकदमै जेल बस्नु पनि एकदम रेडी छु है। यसै कारण म के मैले निर्णय लिएँ भनेपछि म अब दार्जिलिङमा 1 घन्टा पछाडि आएर म चाहिँ दार्जिलिङ सदर थानामा म एकदमै सरेन्डर गर्दैछु है। मैले कुनै प्रकारको रिस राग मूर्ख लिएर होइन, कुनै प्रकारको पुलिससित म पङ्गा गरेर झगडा गर्ने होइन है। म एकदम मैले के सोचेको छु भने म चाहिँ अब 1 घन्टामा दार्जिलिङमा आएर म इन भएर म सरेन्डर गर्नेछु है। जब मैले त्यो मेरो अन्याय हो भने चाहिँ मैले जब सोसियल वर्क गर्दाखेरि हाम्रो युथहरूलाई मैले अगाडि बढाउने हौसला दिँदाखेरि त्यसमा मैले गल्ती गरेछ भने म एकदम जेल बस्नु पनि म रेडी छु है। तपाईँ